आज धेरै विद्यार्थीहरू शिक्षित बेरोजगार हुन परेको छ हैन। पढिसकेपछि हामीसँग कुनै पनि अनुभव हुँदैन, हातमा सिप हुँदैन, मात्र हामीसँग सर्टिफिकेट बाहेक केही पनि हुँदैन। त्यसलाई परिमार्जन गर्दै आज हामीले प्राविधिक शिक्षालाई जोड दिनका लागि सरकारले के कस्ता कुरामा ध्यान दिनुपर्छ? पहिलो कुरो त सरकारले नेपाल सरकारले हेर्नुपर्ने भनेको हामी जस्तोलाई चाहिने इक्विपमेन्टमा केही कुरा छुट गराइदिनु पर्यो। टुलहरू, आइसीहरू, बोर्डहरू हैन, जो पिसिबी डिजाइनहरू गर्ने पनि हुनुहुन्छ यहाँ। त्यो चाहिँ के हो, भन्सारको नियमले गर्दाखेरि यो त नेपाल सरकारको त्यो कुरामा तपाईँको प्राविधिकहरूलाई ल प्राविधिक यो लेभलको एउटा बरु सर्टिफिकेसन निक्लेपछि देऊ हैन, सर्टिफिकेसन गर, यो लेभलको सर्टिफिकेसन क्राइटेरिया छुटाउने र त्यो लेभलको क्राइटेरियामा चाहिँ प्राविधिकहरूलाई त्यो कुरामा छुट दिने गर्यो भने चाहिँ हर तपाईँको यति प्रोडक्ट निक्लिन्छ यहाँ, यति ट्यालेन्ट, मैले भने नि यति ट्यालेन्ट मान्छेहरूभित्र हिडन हुनुहुन्छ, थाहा छैन। तर त्यो क्याटेगोरी सर्टिफिकेसन लेभल छुट्याइदियो बरु, त्यो लेभलको सर्टिफिकेसन गर्नेले यो लेभलको तपाईँको सेक्टरै छुट्याइदियो। जस्तै यही हाम्रो प्राविधिकको यत्रो तपाईँको हाम्रो महावीर पुन सरको यत्रो प्राविधिक त्यहाँ डिजाइन भएको, त्यहाँ कति इन्जिनियरहरू ट्यालेन्ट हुनुहुन्छ। तर के छ, सेक्टरलाई गाह्रो के परिदिरहेछ, नेपाल सरकारले कुनै सामान ल्याउनेमा टाइट गरिदिरहेछ। एउटा मान्नुहोस् हाम्रो उसमा एउटा सिआरओ चाहियो, एउटा आइसी चाहियो, एउटा इक्विपमेन्ट चाहियो, त्यो चिज हामीले इन्डियाबाट सरल पर्नुपर्छ, चाइनाबाट ल्याउँदा सम्भव छैन। त्यो कुरालाई सम्भावना बनाइदिनु पर्यो, सहज बनाइदिनु पर्यो। अनि यहाँनिर प्राविधिक 101 तपाईँको 101 ठाउँमा तपाईँको ट्यालेन्ट निक्लिन्छ, 101 ठाउँमा तपाईँको एउटा वेटमा काम गर्छ, काम गर्नै परे पनि उनीहरूले हैन। अहिले जस्तै तपाईँको गएर भाँडै मान्नुपर्छ भन्ने छैन, मैले भन्न खोजेँ होइन है, प्रभु भाँडा मान्नुपर्छ भने, तर पर्दैन, किनकि त्यो सहजता चाहिँ गराइदिने हो भने हामीलाई पनि सहज, विद्यार्थीले पाउने सुविधामा सहज, हरेक कुरामा चाहिँ तपाईँको हरेक सेक्टरमा चाहिँ एउटा राम्रो मान्छेहरू निक्लनुहुन्छ। दर्शकवृन्द नमस्कार, कार्यक्रम शिक्षा सरकारमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। आज हामी कार्यक्रम शिक्षा सरकारमा विशेष गरी प्राविधिक शिक्षा भनेको के हो, नेपालमा प्राविधिक शिक्षा पढिसकेपछि यसका क्षेत्रहरू कस्ता छन्, अन्तर्राष्ट्रिय तथा राष्ट्रिय स्तरमा नेपालीले सिकेको आइटी सेक्टर यानि कि प्राविधिक शिक्षाको महत्त्व कस्तो छ त, अन्तर्राष्ट्रिय स्तरमा यसको भ्यालु र यसको महत्त्वलाई कसरी लिइरहेको छ र राष्ट्रिय स्तरमा पनि यसका प्लेटफर्महरू, यसका स्कोपहरू के कसरी अगाडि बढिरहेका छन् त। नेपालमा घोकन्ते विद्याहरू बढिरहेको अवस्थामा, अङ्कमा मात्र निर्भर भइरहेको अवस्थामा प्राविधिक शिक्षाको महत्त्वलाई कसरी लिन सकिन्छ, प्राविधिक शिक्षा पढिसकेपछि रोजगारका सिर्जनाहरू के कस्ता छन् त, वास्तवमा नेपालबाट उत्पादित भएका प्राविधिक विज्ञहरूको अवस्था कस्तो छ त भन्ने विषयमा केन्द्रित रहेर आज हामी कार्यक्रम शिक्षा सरकारमा बहस गर्न गइरहेका छौँ। कुराकानी गर्नका लागि आज हाम्रा अतिथि हुन्छ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा लामो समयदेखि प्राविधिक क्षेत्रमा लागि पर्नुभएका प्राविधिक विज्ञ दीपक पोखरेल हाम्रा अतिथि हुनुहुन्छ। उहाँलाई आज हामी विभिन्न प्राविधिक सेक्टरका विषयमा केन्द्रित रहेर कार्यक्रम शिक्षा सरकारमा बहस गर्न गइरहेका छौँ। आउनुहोस् स्वागत गरौँ आजका अतिथिलाई। स्वागत छ कार्यक्रममा। धन्यवाद सर। प्राविधिक शिक्षा, वास्तवमा प्राविधिक शिक्षा भनेको के हो, त्यहाँबाट सुरु गरौँ। अब यस्तो प्राविधिक शिक्षा भनेको मेन चाहिँ तपाईँको जति पनि ग्याजेट सम्बन्धी या तपाईँको इलेक्ट्रोनिक डिभाइस सम्बन्धी, जस्तो हामीले अहिले गराइरहेको प्राविधिक शिक्षा भनेको एउटा ग्याजेट सम्बन्धी, ग्याजेटमा आउने तपाईँको कुनै पनि समस्या या त्यसका समाधानका उपायहरू, त्यसको त्यो म्यानुफ्याक्चरिङ, त्यसको डिभाइस बन्ने तरिकाहरू कसरी बनिरहेछन् भन्ने कुरालाई चाहिँ अब प्राविधिक शिक्षाको पाठ त धेरै लामो छ। तर हामीले अहिले दिइरहेको प्राविधिक शिक्षा भनेको एउटा एज अ टेक्निकल रूपमा कसरी काम गर्न सकिन्छ र यो प्राविधिक शिक्षालाई चाहिँ बजारमा कसरी गर्न सकिन्छ भन्ने एउटा प्राविधिकको पाठलाई चाहिँ, सानो पाठलाई चाहिँ लिएका छौँ। यसैलाई नै नर्मल्ली अब यसको प्राविधिकको पाठ त धेरै लामो भएको भएर यो पाठलाई पनि एक प्रकारले हामीले प्राविधिक शिक्षाको रूपमै लिन सक्छौँ सर। हाम्रो शिक्षा प्रणाली हेऱ्यो भने अहिले पनि अङ्कमै निर्भर रहन्छौँ। हाम्रो A+ आयो भने हामी ठुलो मान्छौँ र हामी अङ्कमा बढी निर्भर भइरहेको अवस्थामा
प्राविधिक शिक्षालाई कसरी बुझ्ने आम अभिभावक विद्यार्थीहरूले प्राविधिक शिक्षाको महत्त्व, यसको प्लेटफर्म हामीले सिकिसकेपछि हामीले यसबाट प्राप्त गर्ने हाम्रो भविष्य कस्तो पाउनुहुन्छ त्यहाँबाट? अब यस्तो छ, अब हाम्रो अब एउटा बेसिक कन्सेप्ट नै के छ भने पहिल्यै एजुकेटेड हुनु पर्यो, अथवा एउटा अङ्कमा अथवा तपाईँको एउटा एजुकेसन शिक्षालाई पनि लिएर जानुपर्छ। तर के हो भने एजुकेसन शिक्षासँगै अब तपाईँको समय परिस्थिति अनुसार जाँदाखेरि चाहिँ अब प्राविधिकको दिन प्रतिदिन, टेक्नोलोजीको दिन प्रतिदिन बढ्दो क्रम रातपछि दिनपछि रात हुँदै गइरहेको अवस्थामा हामी एउटा अङ्कमा मात्रै सीमित नभएर यसमा गइयो भने यो भनेको के भने एउटा सेल्फ डिपेन्ड कोर्स हो हैन। अब प्राविधिक शिक्षा गर्दै गर्दाखेरि विद्यार्थीहरू एउटा अङ्कमा डिपेन्ड हुने, एसईमा मेरो ए ग्रेड आयो, प्लस टूमा मेरो नर्मल मार्क्स आयो, ब्याचलरमा मेरो नर्मल मार्क्स आयो, मास्टरमा मेरो नर्मल मार्क्स आएर मैले जागिर पाइनँ, लोकसेवा लड्न पाइनँ, विदेश जान पाइनँ, आइएल्स पास भइनँ भन्न चाहिँ प्राविधिक शिक्षामा पर्दैन। यो पढिसकेपछि यो एउटा तपाईँ के हो भने एउटा अलिकति केही समय फेरि त्यत्रो वर्षौँ लगानी पनि गर्नु पर्दैन। यसलाई चाहिँ कन्टिन्यू दिन सकिने भनेको एउटा स्टेप पार गरिसकेपछि आफू पनि सेल्फ डिपेन्ड बन्न सकिने कोर्स हो यो प्राविधिक शिक्षा, जहाँ सुकेको पनि गर्दाखेरि होइन। त्यही भएर चाहिँ मैले एजुकेसन शिक्षा तपाईँले जस्तो एजुकेसन शिक्षा नराम्रो भनिँदैन, एजुकेसन शिक्षा बिना पनि सर्टिफिकेसन बिना पनि केही हुँदैन। तर के हो भने साथमा तपाईँले भोलि म यो लेभल आयो, मेरो मार्क्स यो आयो भनेर तुलना गर्नुभन्दा तपाईँ बाबु नानीको गार्जेन हो भने पनि प्राविधिक शिक्षाले कसरी गर्न सकिन्छ उनीहरूलाई त्यहाँनिर ढल्काइदिने, के थाहा उनको इन्ट्रेस्टै त्यहाँ थियो कि सर्टिफिकेसनमा मात्रै उनीहरू सकेन कि, त्यो कुराले चाहिँ तपाईँको एउटा प्राविधिक शिक्षाले आज अहिलेसम्मको मेरो अनुभवमा चाहिँ विद्यार्थीहरू सेल्फ डिपेन्ड बन्न सक्छ। ओके, यो प्राविधिक शिक्षा पढिरहँदाखेरि हाम्रो नेपालमा यसको स्कोप कस्तो पाउनु भएको छ? किनभने प्राविधिक शिक्षा पढे पनि उसले अध्ययन पुरा गरिसकेपछि उसको रोजगारीको अन्त्यमा विदेशी जस्तो देखिन्छ। तर हामीले लिइरहेको, तपाईँले दिइरहेको यो प्राविधिक शिक्षालाई हेर्दा नेपालमा यसको भविष्य कस्तो पाउनुहुन्छ? अब यस्तो छ, यसमा नेपाल होइन वर्ल्ड वाइड यो डिमान्डेबल हो। ओके होइन, जस्तो हामीले अहिले गराइरहेको जुन क्लासहरू गराइरहेका छौँ त्यसमा चाहिँ तपाईँको वर्ल्डमा कोही पनि तपाईँले कुनै पनि ठाउँमा तपाईँ एउटा लेभलले आफूले पनि सङ्घर्षशील हुनु पऱ्यो कि मैले इन्टरभ्यूमा बोल्दै गरेको कुरा सुन्दै गर्दा पनि पहिला तपाईँमा पोजिटिभ थिङ्क हुनु पऱ्यो कि म यहाँनिर पुग्छु भन्ने हुनु पऱ्यो। त्यसमा चाहिँ तपाईँको नेपालको कन्सेप्टमा चाहिँ हजुरको नर्मल्ली के छ भने कुनै पनि ठाउँमा कुनै पनि कुनामा तपाईँ यो शिक्षामा 6 महिना 1 वर्ष इन्भेस्ट गर्नुभयो, सानो लगानी, त्यो पनि ठुलो इन्भेस्ट होइन, सानो लगानी गर्नु भने 20-50 हजारकै लागि मलाई लाग्छ आई थिङ्क विदेशिनु पर्दैन है। र पहिलो कुरो विदेशिनु पर्यो, ठिक छ, तपाईँले शिक्षा एजुकेसन शिक्षालाई माथि लानको लागि होला तपाईँ विदेशिनु हुन्छ, त्यहाँ गएर पनि काम गर्नु छ भने तपाईँ किन एउटा प्राविधिक ज्ञान कतैबाट लिएर जानुभयो भने तपाईँले त्यहाँनिर पाउने एउटा प्लेसमेन्ट अथवा तपाईँले आफूले जागिर गर्दा पनि पाउने एउटा वेटको जागिर पाउनुहुन्छ। सधैँ हामीले सोच म त्यहाँ गएर यही गर्छु, मेरो योभन्दा माथि हुँदैन भन्नुभन्दा पनि मैले आफूलाई माथि कसरी बनाउने र मैले के सिकेर एक्स्ट्रा जाँदाखेरि म त्यहाँनिर त्यो गर्छु भन्ने कुरा गर्नुभयो भने नेपाल मात्रै होइन सर, प्राविधिक शिक्षाले वर्ल्ड वाइज आफ्नै बुवा आमाको काखमा बसेर पनि तपाईँले 50-60 हजार कमाउनलाई सायद मलाई लाग्छ आई थिङ्क गाह्रो छैन सर। हामीले अध्ययन गरिसकेपछि अन्तर्राष्ट्रिय स्तरमा यसको महत्त्व चाहिँ कस्तो पाउनुपर्छ? किनभने यहाँ त विभिन्न देशमा जानुभएको छ, अनुभव बटुल्नु भएको छ, देख्नु भएको छ। नेपालका प्राविधिकहरूको अवस्था कस्तो छ अन्तर्राष्ट्रिय स्तरमा तपाईँले देखिरहँदाखेरि? यस्तो छ सर, अब हामीलाई अब हाम्रो सिस्टम नमिलेको या केही नमिलेको भन्नुभन्दा पनि सिस्टम त अब आफैबाटै पनि निकाल्ने हो। तर के हो भने एउटा सिस्टम हुने हो भने जस्तै हामी कुनै ठाउँमा गइयो भने 2 जना हामी टेबलमा बसियो, एकजना इन्डियन, एकजना जस्तै 3 जना बसियो, एकजना इन्डियन, एकजना पाकिस्तानी, एकजना नेपाली प्राविधिक बस्ने हो भने सायद आई थिङ्क मेरो विचारमा हुनसक्छ, गलत पनि हुनसक्छ कि त तपाईँको उनीहरूको हामीप्रति हेर्ने दृष्टिकोण फरक हुन्छ। यो चाहिँ के भने कतै सिस्टम नमिलेको हो कि होइन, हाम्रा अब्बल हुँदा हाम्रा गार्जेनहरू अथवा हाम्रा देशका गार्जेनहरू त्यो सिस्टमले नगरिदिनु भएको हो कि, मैले भन्दिनँ सिस्टम गलत हो, सुध्रिने आफैबाट हो, तर पनि त्यो नभएको हो कि होइन। त्यसले गर्दाखेरि वर्ल्ड वाइज डिमान्ड छ होइन। तपाईँले जस्तै मैले अहिले पनि यहीँबाट भन्दा फेरि कसैलाई यो अलिक बढी बोलिदिनु भयो कि जस्तो लाग्ला, तपाईँले 8-10 वटा कुनै क्रिटिकल केस गर्नुभयो भने तपाईँलाई अमेरिकै भिसा लाउनु पर्दैन
तपाईँलाई आफै खोज्छ। त्यो भनेको के भने तपाईँ पहिला त्यो बन्छु म भन्ने तपाईँलाई ट्यालेन्ट त हुनु पऱ्यो नि, तपाईँमा दृढतै छैन। र हामी के भन्छौँ भने अलिअलि सिकियो, मलाई केही भएन, त्यो पहिलो कुरो त पहिला पोजिटिभ बनेर आउनुहोस्। र यो बन्दै गर्दाखेरि फेरि तपाईँ जस्तै हामीले मास्टर गर्दाखेरि लगभग 6-7 वर्ष 10 वर्ष खर्च हुन्छ। यो 1 वर्ष यसरी दुःख गऱ्यो भने यो प्राविधिक शिक्षाले चाहिँ फड्को मारिदिन्छ तपाईँको, होइन? जस्तै हाम्रो यही पनि अब हाम्रो महावीर पुनको देख्नुहुन्छ, उहाँको देख्नु, त्यहाँनिर कति प्राविधिकहरू हुनुहुन्छ, कति ट्यालेन्टेडहरू हुनुहुन्छ। यानि अन्तर्राष्ट्रिय स्तरमा जसरी प्राविधिकको कुरा गर्नुभयो, हामीले पाएको शिक्षा, हामी अब्बल हुँदै हाम्रो ज्ञान हुँदै पनि अन्तर्राष्ट्रिय स्तरमा हामी विश्वसनीय नहुनुको कारण के? किन हुन सकेन? किन हामी आफै सक्षम छौँ त? हजुर किन हुन सकेन? कारण के हो भने जस्तै तपाईँको 4 जना सक्षम भएर म गएँ है, हुने हो भने हुन्छ भनेर भन्नु होला कसैले यहाँनिर। तर के हो भने हाम्रो नेपालको चाहिँ यो लेभलको छ है भन्ने मान्छेमा कन्सेप्ट गइदिरहेछ। त्यो कन्सेप्टलाई पहिला चाहिँ माथिबाटै सिस्टमलाई बदलिदिनुपर्छ, अनि मात्रै तपाईँको हरेक प्राविधिकहरू हरेकलाई ट्रस्ट लेभलहरू हुन्छ, होइन? र अर्को कुरा चाहिँ के हो भने हामी एउटा काम गर्न खोज्छौँ नेपालमा, त्यो सुलभ त एभाइलेबल छैन। त्यही काम हामीले इन्डियामा गऱ्यौँ भने एकदम इजिली काम हुन्छ, त्यही काम हामी चाइनामा बसेर गऱ्यौँ भने इजिली हुन्छ। मतलब त्यो चाहिँ एउटा हामी जस्तो अब टेक्निसियन इन्जिनियरहरूले चाहिँ त्यो सामानहरू आउने माध्यमहरू टेक्निसियनलाई दिने अथवा इन्जिनियरलाई दिने एउटा फ्यासिलिटीहरूमा केही कुरा नेपाल सरकारबाट पनि सजिलो माध्यम बनाइदिने अथवा कुनै कुरामा टाइट नगरिदिने हो भने यहाँनिर धेरै टप इन्जिनियरहरू टप तपाईँको प्राविधिकहरू यहीँ भित्रै छ सर। र यी प्राविधिकहरू वर्ल्डमा जान सक्छन्, होइन? तर के हो भने यहीँबाट टाइट गरिदिएको कारणले त्यो सामानहरू सुलभताले उपलब्ध नभएको कारणले धेरै मान्छेहरू पछाडि परिरहेछ। र त्यही मान्छेहरू इन्डियनहरू अगाडि जानु, त्यही मान्छेहरू चाइनिजहरू अगाडि जानु, त्यही मान्छेहरू पाकिस्तानी अगाडि जानु भनेको देशले त्यो प्राविधिकलाई चाहिने कुराहरू इजिली प्रोभाइड गरिदिरहेछ। अथवा आउने चिजहरू जहाँबाट छिर्छ त्यहाँ चिजहरू छिर्दाखेरि उनीहरूले इजिली पाइरहेको छ बजारमा, होइन? त्यो भएर उनीहरू धेरै माथि गइरहेको। हामीसँग त्यो चिज हुँदै पनि हामीले देखाउन सक्दैनौँ कि हामीसँग त्यो चिज पुरा छैन। कारण के हो भने सिस्टम माथिबाटै अलिकति चेन्ज भइदिने हो भने यहीँनिर धेरै मान्छेहरू यति तपाईँको हिडनमा हुनुहुन्छ। तपाईँको नेपालको प्राविधिकहरू यति खतरनाक हुनुहुन्छ सर, तर दिन सकेका छैन। प्राविधिक शिक्षा भन्नासाथ अहिले अभिभावक विद्यार्थीहरू अलिकति त्यति धेरै ध्यान नदिने, अब प्राविधिक शिक्षा के गर्ने, अब मोबाइल बनाएर के गर्ने, टिभी बनाएर के गर्ने, होइन? त्यो सोचाइमा छ कि आज पनि हाम्रो कतिपय अभिभावक विद्यार्थीहरू सकेसम्म 11-12 पढ्ने र विदेश कुदिहाल्ने भने त्यो हाम्रो एउटा सोच विकास भइसकेको छ हाम्रो समाजमा। यो हुँदाहुँदै प्राविधिक शिक्षालाई चाहिँ अभिभावक विद्यार्थीहरू यसरी बुझ्नुपर्छ है भन्ने तपाईँको अनुभव बताइदिनुहोस् त। अब यस्तो छ, जुन दिन आमाको आइफोन फुट्छ त्यो दिन बुझ्नुहुन्छ, किनकि त्यो दिन मेरो छोरोले पनि यस्तो सिकेको भए हुन्थ्यो भन्दै खोज्दै आउँदाखेरि थाहा हुन्छ। त्यही भएर अहिले बुझ्नु जरुरी छ। त्यो आइफोन फुटेर तपाईँको ल्यापटप टिभी फुटेर बुझ्नुभन्दा पहिला चाहिँ यो फुस्नुभन्दा पहिले बुझिदिनु भयो कतै देखेर भने छोरो साथमा रहन्छ, छोरो विदेशिनु पर्दैन त्यसैको लागि। अहिले नै उहाँहरूले त्यो कन्भिन्स चाहिँ हुनु पर्यो कि यो टेक्निकल फिल्ड तपाईँको छोरोले सिक्यो भने चाहिँ तपाईँको यहाँनिर यही नेपालमै केही गर्न सक्छ भन्ने एउटा पोजिटिभ सोचमा चाहिँ पहिलो कुरो जानु पर्यो। त्यो भइसकेपछि तपाईँको अलरेडी उहाँहरू रोकिनुहुन्छ, होइन? र अर्को कुरा यो सिपले चाहिँ तपाईँको के गर्छ भने तपाईँको भोलि उहाँको छोरो वा छोरोले मात्रै पढ्नुपर्छ भन्ने पनि छैन। यहाँ छोरी मान्छेहरूले पनि धेरै राम्रो गरिरहनु भएको छ, होइन? यो सिपमा चाहिँ जस्तो यसमा आइहालेँ म, जस्तो केटा मान्छे र केटी मान्छेमा कति पाउनुहुन्छ, यो कतिको आकर्षण पाउनुहुन्छ लेडिजहरूमा पनि? यस्तो हुन्छ, जो लेडिजहरू उहाँको घरकै ब्याकग्राउन्डदेखि आउनु भएको छ उहाँ अलरेडी आकर्षण भएर आउनुहुन्छ। तर यसमा कम चाहिँ आकर्षण छ, जस्तै आइफोन सिक्ने, ल्यापटप सिक्ने, मोबाइल प्राविधिक शिक्षामा यसमा चाहिँ हजुरको धेरै कम आकर्षण चाहिँ छ। तर के हो भने आउँदै नआउने भन्ने चाहिँ छैन यसमा चाहिँ सर। त्यो हो। अन्तर्राष्ट्रिय स्तरमा नेपाली प्राविधिज्ञहरूमा विश्वसनीयता कस्तो पाउनुहुन्छ आजको दिनमा तपाईँले बुझिरहँदाखेरि? यस्तो हो, तपाईँको नेपाली नहुने अथवा ट्रस्ट नगर्ने भन्ने त छैन। तर जति तपाईँको अरू कन्ट्रीहरूको लागि गर्छ त्यति चाहिँ नेपाललाई नगर्नु। के भने नेपालका प्राविधिक ट्यालेन्ट हुँदा पनि मैले अघि जोडिसकेँ सर, नेपालका प्राविधिकहरू ट्यालेन्ट हुँदा पनि उनीहरूले गर्न चाहे जति, गर्न खोजे जति, होइन? अब तपाईँको त्यो चिजको जस्तै टुल इक्विपमेन्टको इन्भाइरोमेन्ट नमिल्नाले
हामी कतै न कतै पछाडि छौँ सर। त्यसैले गर्दाखेरि अरूलाई अलिकति एक स्टेप अगाडि जहाँ गइरहेको देख्छु मैले चाहिँ होइन। अब मेरो यो बुझाइ गलत पनि हुनसक्छ तर यथार्थमा यही देखिरहेको हुन्छु मैले। र त्यसलाई चाहिँ तपाईँको एउटा समग्र रूपमा दिने यो टेक्नोलोजीलाई अगाडि बढाउने, टेक्नोलोजीलाई सपोर्ट दिने, गभर्मेन्टबाटै केही सुविधाको एउटा पाठ बनाइदियो भने यसले चाहिँ धेरै नै नेपालका केही प्राविधिक, नेपालका केही इन्जिनियरहरूले पनि धेरै ठुलो प्लेटफर्ममा काम गर्ने अवसर पाउनुहुन्छ। यो चाहिँ ढुक्क अवसर। हाम्रो अहिले सिटिभिटीले पनि प्राविधिक शिक्षाहरू दिइरहेको छ। कतिपय प्राविधिक शिक्षाहरू पढिसकेका छन्, त्यो अनुसार बजेट पनि विनियोजन गरिरहेको छ सरकारले। सिटिभिटीमा दिएको प्राविधिक शिक्षालाई यहाँले कसरी बुझ्नुहुन्छ? के छ त्यहाँको अवस्था? त्यहाँबाट उत्पादित भइरहेका विद्यार्थीहरू कस्तो पाउनुहुन्छ? तपाईँको बुझाइमा के छ? यस्तो छ सर, अब मैले गभर्मेन्टको कुरालाई चाहिँ मैले के भन्न त केही पनि मिल्दैन होइन। गभर्मेन्टको एउटा सिस्टमले बनाएको सिलेबस हो, त्यो सिलेबसभित्र मेमोरीभित्र रहेर पढ्ने कुरा हो होइन। हामी प्राइभेट सेक्टरको सिलेबस छुट्टै हुन्छ र गभर्मेन्टको सिलेबसमा पढिरहँदा गभर्मेन्टको मैले देखेको चाहिँ कुनै पनि चिजलाई त्यो कुनै पनि पर्मिसन दिँदा या कतै दिनुहुन्छ, उहाँहरूले चाहिँ त्यसको आधारभूत कुराहरू के हो त्यो विद्यार्थीले पाइरहेको छ कि छैन त्यसलाई चाहिँ निरीक्षण भइदिए हुन्थ्यो भन्ने चाहिँ मेरो बुझाइ छ होइन। तपाईँको त्यसमा चाहिँ केही निरीक्षण नहुँदाखेरि जस्तो प्राविधिकको त्यो जति दिनुपर्ने हो त्यो पाइरहेको छ कि छैन, विद्यार्थीले मात्रै खाजा खाएर गइरहेछ कि होइन। अब गभर्मेन्टले त दिइरहेछ, खाजा समेत खुवाइरहेछ, तर त्यो विद्यार्थी त्यो लेभलले गरिरहेछ कि छैन, निरीक्षण छ कि छैन। ओन्ली सर्टिफिकेसनमा मात्रै सरकारको, नेपाल सरकारको सर्टिफिकेसन लिएर गएर मात्रै कोही त्यो भइरहेछ कि भन्ने चाहिँ मेरो कतै कतै बुझाइ हो सर होइन। अब त्यसलाई चाहिँ अलिकति टाइटली नियम होइन, टाइटली रुल जहाँनिर तपाईँको त्यो शिक्षाहरू भइरहेको छ त्यसलाई चाहिँ अलिकति निरीक्षणको कमी देखेको हो कि जस्तो मैले फिल गर्छु। नत्र भने चाहिँ तपाईँको जस्तो लेभल छ यसमा पनि, लेभल 1, लेभल 2, लेभल 3 छ सर। यसलाई चाहिँ त्यो अनुसारको तपाईँको इक्विपमेन्ट र आधारभूत कुरालाई लिएर चाहिँ जानुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। प्राविधिक शिक्षा सिटिभिटीमा मात्र होइन, प्राइभेट सेक्टरमा मात्र होइन, हाम्रो विद्यालयहरूमा पनि आज चाहिँ प्राविधिक शिक्षाको आवश्यकता भनेर भनिरहन्छौँ होइन। आइटी भनौँ न, आइटी एजुकेसन। विद्यालय स्तरमा नै प्राविधिक शिक्षाको महत्त्वलाई कसरी बुझ्नुपर्छ? के हामीले तल्लो तहबाट नै प्राविधिक शिक्षामा जोड दिन सक्यौँ भने भोलि आउने पुस्ताहरूलाई कतिको यसले सफलता हासिल गर्न सक्छ तल्लो स्तरबाटै प्राविधिक शिक्षाको महत्त्वलाई? एकदमै सर, यसमा चाहिँ अहिले हाम्रो बालेन सरले जुन लिएर आउनु भएको छ अहिले स्कुलमा प्राय त्यो एकदम बेटर पोइन्ट हो होइन। तर त्यसमा पनि फेरि मैले केही यो भन्दा गलत पनि हुनसक्छ। त्यसमा चाहिँ तपाईँको उहाँले जसलाई दिनुभएको छ अथवा जसले गराइरहनु भएको छ त्यो चाहिँ एउटा सेक्टर सिलेक्ट गर्ने सेक्टरले त्यो दक्षता दिइरहेछ कि छैन, या नगरपालिकाको पैसै मात्र लिइरहेछ कि त्यसलाई चाहिँ हुन त पक्कै अब यस्तो अब रुल रेगुलेसन टाइटली छ उहाँको होइन। त्यो चाहिँ त्यो एकदमै राम्रो चिज लिएर आउनु भयो। सानैदेखि प्राविधिकमा राख्नुपर्छ, प्राविधिकबाटै जानुपर्छ भने विद्यार्थीको कन्सेप्टमा त्यो हुन्छ होइन। अब त्यो भइसकेपछि भोलि उसले चिन्नु पर्यो कि यो डिभाइसमा मेरो ड्याडीको 50,000 लागिरहेछ भने मैले यसलाई सिकेँ भने के सिक्छु भन्ने कुरा उसले सोचेर गयो भने ऊ भोलिका दिनमा यो ग्राउन्ड लेभलदेखि नै त्यो सोच्न सक्छ। तर त्यो सोच्ने त्यहाँनिर सिकाउने तरिका त्यो इन्भाइरोमेन्टलाई चाहिँ भइदियो भने त एकदमै सर अहिले धेरै नै राम्रो हुन्छ। उहाँले अब बालनजीले पनि ल्याइदिनु भएको छ अहिले नगरपालिकाभित्र यस्तै सबै ठाउँमा भइदियो भने धेरै राम्रो होइन सर। अब त्यसैले प्राविधिक शिक्षामा चाहिँ धेरै राम्रा स्कोपहरू पनि छन् र त्यसलाई ह्यान्डओभरमै डिपेन्ड छ जस्तो लाग्छ मलाई चाहिँ। अभिभावक र विद्यार्थीहरूलाई के भन्न चाहन्छु, जस्तो अङ्कमा मात्र निर्भर नहौँ, हामी प्राविधिक शिक्षालाई जोड दियौँ भने हामी स्वयं स्वावलम्बी हुन सक्छौँ। अन्तर्राष्ट्रिय राष्ट्रिय स्तरमा हामीले चाहिँ प्राविधिक ज्ञान लिइसकेपछि हामीलाई मार्केटमा बिक्नका लागि सहज हुने वातावरण प्राविधिक शिक्षामा यहाँले पाउनुहुन्छ? अब मैले यस्तो भन्छु, छोराले कोठा लिएर काठमाडौँ बसिरहेछ भने एजुकेसन मात्रैमा ठिक छ, उहाँलाई एजुकेसन मात्रैमा डिपेन्ड नगरौँ, यतापट्टि पनि केही इन्भल्भ गराइयो भने प्राविधिक शिक्षामा पनि यता इन्भल्भ हुनुभयो भने उहाँलाई चाहिँ त्यो कहिले पनि फिल हुँदैन कि मैले अब उहाँको एजुकेसन शिक्षाले सर्टिफिकेसन पनि भयो, नलेज पनि ज्ञान पनि उहाँले लिनुभयो। अब एउटा तपाईँको पापबन्दी पुगिसकेपछि उहाँ त एकतिर कतै सेटल हुन चाँडै सक्छ नि त होइन। अब भोलि एजुकेसन शिक्षामा जाँदै गर्दा नेपालको सिस्टम हो, पावर चाहियो भनेर भन्दाखेरि गलत होला होइन। तर त्यो बिना चाहिँ अलिकति कमै देख्छु मैले कि त एकदमै ट्यालेन्ट हुनु पर्यो, सबै त्यो लेभलको हुँदैन नि त
400 जनामा 2 जना 4 जना 5 जना त्यो ट्यालेन्ट हुँदैमा त हुँदैन हैन। त्यो 400 जनाले नै कसरी तपाईको एउटा लेभलमा जाने, 400 जनामा ल 50 जनालाई अलिकति कसैको सबै कुरा पुग्दैन, त्यसमा चाहिँ तपाईको दुईटै कुरालाई लिएर जानुभयो भने सकभर तपाई अङ्कमा मात्रै सीमित नभएर यो शिक्षालाई पनि ग्रहण गर्नुस् भनेर मैले चाहिँ भन्न चाहन्छु। अहिले कक्षा 11 र 12 मा धमाधम भर्ना लिइरहेछौँ, विशेष गरी कक्षा 10 पास गरिसकेपछि 11 मा। अहिले अधिकांश कलेज हेर्नुस् त सकेसम्म विद्यार्थी तान्ने विज्ञापन गरेर हुन्छ कि विभिन्न बहानाबाजी गरेर हुन्छ कि विद्यार्थीहरूलाई आकर्षण गराएर उनीहरू आफ्नो कलेजमा पढाउनका लागि निरन्तर लागिरहेका छन्। तर ती कलेजहरूले आजको दिनमा कुनै पनि कलेजले प्राइभेट कलेजको होस् या सामुदायिक कलेजका हुन्, प्राविधिक शिक्षालाई त्यति धेरै जोड दिएको पाइँदैन। यी कलेज स्कुलहरूले प्राविधिक शिक्षालाई कसरी अगाडि बढाउनु पर्ला जस्तो लाग्छ यहाँलाई, कि होइन प्राइभेट सेक्टरले सक्दैनन् है भन्ने जस्तो लाग्छ कि के भन्न चाहनुहुन्छ ती तमाम स्कुल कलेजहरूलाई प्राविधिक शिक्षाको बारेमा? अब यस्तो छ, मैले यसमा चाहिँ तपाईको अब उहाँहरूले चलाइरहेको अब त्यो शिक्षा त अलरेडी एउटा एजुकेटेड लेभलमा धेरै +2 पछि नै विदेश गइरहनु भएको छ हैन। माध्यमिक +2 भनेको चाहिँ विदेश जाने माध्यमै बनिसक्यो। माध्यमै अब वार्षिक रूपमा 4 लाख 5 लाख हैन। अब यस्तो हुँदै गर्दाखेरि चाहिँ तपाईको अब हरेक कलेजहरुमा जस्तै मैले फेरि पनि नाम लिए बालेन सरले जसरी तपाईको एउटा स्कुल लेभलदेखि नै प्राविधिक शिक्षाको लिएर जानु भएको छ, त्यस्तै हरेक कलेजहरुमा पनि यो लागू भइदिएर हैन एउटा विषयगत नै बनाइदिने हो भने यहाँ दक्ष धेरै सरहरू हुनुहुन्छ, उहाँहरूलाई लिएर यो प्राविधिक शिक्षालाई एउटा सेक्टर लिएर जाने हो भने त्यो विद्यार्थीले के थाहा उसलाई त्यो +2 को एउटा कुनै एजुकेसनमा जान सकेनन्, उहाँ प्राविधिक शिक्षामा कसैको माइन्ड त्यता डाइभर्ट हुन्छ कि हैन। हामीले चाहिँ के हो भने बढी लैलैमा लागेर तपाईको विद्यार्थीको चाहना के छ त्यो चाहनालाई बुझाइमा कमी भइरहेछ कि जस्तो देख्छु मैले पनि हैन। अब त्यो भएर चाहिँ त्यो बुझाइलाई हामीले बुझ्न सकिन्छ। अभिभावकले प्राविधिक शिक्षा भनेको यो है, मेरो छोराछोरीले भोलि प्राविधिक शिक्षा लियो भने मार्केटमा यसरी बिक्न सक्छन् भन्ने यहाँको अनुभव सुनाइदिनुहोस् न, किनभने तपाईँका विद्यार्थीहरू किप इन टच छन्। के भन्छन् ती विद्यार्थीहरू अभिभावकहरू प्राविधिक शिक्षा हासिल गरिसकेपछि के छ उहाँहरूको अनुभव? अहिले त यस्तो छ सर, जस्तै अहिले मेरो अहिलेको सर्टेन मैले पढाइरहेको विद्यार्थीमा ब्याचलरको पनि हुनुहुन्छ मास्टरको पनि हुनुहुन्छ हैन। अनि एसई दिएर भर्खर आएको भाइ उहाँहरूको भनाइ सुनाइदिन्छु म। जस्तै भर्खर हिजो मात्रै एकजना एसई को भाइ आउनु भएको छ, मेरो कति प्लस आछ भन्दै हुनुहुन्थ्यो। अनि सर मैले शिक्षालाई लान्छु लाँदैन, तर म यो शिक्षालाई चाहिँ लिएर जान्छु, म नेपालै बुवामा छोड्ने मन छैन, तर मलाई यो हुन्छ कि हुँदैन भन्ने कुरा उहाँको क्वेसनै थियो हैन। प्राविधिक शिक्षा पढिसकेपछि अहिले ब्याचलरको पनि हुनुहुन्छ। फेरि मैले यो भन्दै गर्दा तपाईको फेरि आउन आएर मेरोमा लाइभ हेर्न सक्नुहुन्छ, उहाँको लाइभ कुरा सुन्न सक्नुहुन्छ। उहाँले पनि सर मैले ब्याचलरसम्म मैले 3rd इयर हो अहिले, म अहिले यहाँ आएर बल्ल मेरो दिमाग खुल्यो, मेरो आफै खुलेको। यदि मलाई हिजोको दिनमा कसैले सजेस्ट गर्थ्यो भने म आइसक्थेँ सर हैन, यो फिल्ड यस्तो रहेछ हैन भनेर उहाँको अनुभवहरू चाहिँ धेरैका अनुभवहरू छन्। अब इन्जिनियर गरेर आएको पनि हुनुहुन्छ। मैले त्यो भन्दैमा उता फिल्ड नराम्रो यता फिल्ड भन्न खोजे होइन, तर प्राविधिक शिक्षालाई पहिल्यैदेखि नै गार्जेनहरूले बुझिदिनु भयो भने कतै न कतै लगाइदिनुहोस् हैन। यसले चाहिँ तपाईँले गरेको हर प्रतिफल दिन्छ, यसले यो चाहिँ ढुक्क हो हैन। त्यो भएर चाहिँ यसलाई चाहिँ एउटा सेक्टरमा चाहिँ छोप्नुपर्छ भन्ने चाहिँ लाग्छ। सरकारले के कस्ता कुरामा ध्यान दिनुपर्छ जस्तो प्राविधिक सेक्टरलाई सरकारले कुन रूपमा लिनुपर्छ? किनभने आज धेरै विद्यार्थीहरू शिक्षित बेरोजगार हुन परेको छ हैन। पढिसकेपछि हामीसँग कुनै पनि अनुभव हुँदैन, हातमा सिप हुँदैन, मात्र हामीसँग सर्टिफिकेट बाहेक केही पनि हुँदैन। त्यसलाई परिमार्जन गर्दै आज हामीले प्राविधिक शिक्षालाई जोड दिनका लागि सरकारले के कस्ता कुरामा ध्यान दिनुपर्छ? पहिलो कुरो त सरकारले नेपाल सरकारले हेर्नुपर्ने भनेको हामी जस्तोलाई चाहिने इक्विपमेन्टमा केही कुरा छुट गराइदिनु पर्यो। टुलहरू आइसीहरू बोर्डहरू हैन, जो पिसिबी डिजाइनहरू गर्ने पनि हुनुहुन्छ यहाँ। त्यो चाहिँ के हो, भन्सारको नियमले गर्दाखेरि यो त नेपाल सरकारको त्यो कुरामा तपाईँको प्राविधिकहरूलाई ल प्राविधिक यो लेभलको एउटा बरु सर्टिफिकेसन निक्लेपछि देऊ हैन, सर्टिफिकेसन गर, यो लेभलको सर्टिफिकेसन क्राइटेरिया छुटाउने र त्यो लेभलको क्राइटेरियामा चाहिँ प्राविधिकहरूलाई त्यो कुरामा छुट दिने गर्यो भने चाहिँ हर तपाईँको यति प्रोडक्ट निक्लिन्छ यहाँ, यति ट्यालेन्ट, मैले भने नि यति ट्यालेन्ट मान्छेहरू भित्र हिडन हुनुहुन्छ
थाहा छैन। तर त्यो क्याटेगोरी सर्टिफिकेसन लेभल छुट्याइदियो बरु, त्यो लेभलको सर्टिफिकेसन गर्नेले यो लेभलको तपाईँको सेक्टरै छुट्याइदियो। जस्तै यही हाम्रो प्राविधिकको यत्रो तपाईँको हाम्रो महावीर पुन सरको यत्रो प्राविधिक त्यहाँ डिजाइन भएको, त्यहाँ कति इन्जिनियरहरू ट्यालेन्ट हुनुहुन्छ। तर के छ, सेक्टरलाई गाह्रो के परिदिरहेछ, नेपाल सरकारले कुनै सामान ल्याउनेमा टाइट गरिदिरहेछ। एउटा मान्नुहोस् हाम्रो उसमा एउटा सिआरओ चाहियो, एउटा आइसी चाहियो, एउटा इक्विपमेन्ट चाहियो, त्यो चिज हामीले इन्डियाबाट शरण पर्नुपर्छ, चाइनाबाट ल्याउँदा सम्भव छैन। त्यो कुरालाई सम्भावना बनाइदिनु, सहज बनाइदिनु पर्यो। अनि यहाँनिर प्राविधिक 101 तपाईँको 101 ठाउँमा तपाईँको ट्यालेन्ट निक्लिन्छ। 101 ठाउँमा तपाईँको एउटा वेटमा काम गर्छ, काम गर्नै परे पनि उनीहरूले, होइन। अहिले जस्तै तपाईँको गएर भाँडै मान्नुपर्छ भन्ने छैन, मैले भन्न खोजेँ होइन है, प्रभु भाँडा मान्नुपर्छ भने, तर पर्दैन। किनकि त्यो सहजता चाहिँ गराइदिने हो भने हामीलाई पनि सहज, विद्यार्थीले पाउने सुविधामा सहज, हरेक कुरामा चाहिँ तपाईँको हरेक सेक्टरमा चाहिँ एउटा राम्रो मान्छेहरू निक्लनुहुन्छ। यो कुरा बुझेका छन् सरकारले? के छ तपाईँहरूको भनाइ, अभिभावक विद्यार्थीहरूको अनुभव सरकारको के छ? तपाईँहरूले यो कुरा राखिरहँदाखेरि कतिको सुनेको जस्तो गर्नुहुन्छ? प्राविधिक शिक्षालाई दिएको चासो अनुसार अब यस्तो हो सर, अब सुन्न त सुन्नुभयो होला, त्यो सुनाइ भइरहेछ होइन। अब यसलाई चाहिँ त्यही हो तपाईँको, अब अहिले दिइरहेको भनेको यो शिक्षा भनेको अब प्राविधिक शिक्षा मेन सिटिभिटी मार्फतबाट गइरहेको छ। अब त्यसमा पनि तपाईँको एउटा क्राइटेरिया यो लेभलसम्मको भन्ने, अहिले बी लेभल सी लेभलसम्मको गइरहेको छ उहाँहरूको। प्राइभेट सेक्टरको छुट्टै हुन्छ। अब हामीले पनि एफिलिएसन लिएरै गरिरहेका छौँ होइन। अब त्यसमा चाहिँ तपाईँको त्यही हो, नेपाल सरकारले अब त्यो हरेक कुरामा तपाईँको अलिकति यो सेक्टरलाई चाहिँ केही कुरा छुट्याइदिएर केही कुरा सुविधा दियो भने पक्कै पनि चेन्जेबल आउँछ सर। त्यो तमाम विद्यार्थीहरूलाई जो कक्षा 11 पढौँ या विदेश जाउँ, 12 कटिसकेका विद्यार्थीहरूलाई अब अध्ययन फर्दर स्टडी नेपालमै गरौँ या विदेश जाउँ भनेर जो एउटा चाहिँ कन्फ्युजनमा अवस्थामा हुनुहुन्छ, उहाँलाई के भन्न चाहनुहुन्छ? नेपालको सम्भावनाको हिसाबले हामीले चाहिँ यो शिक्षा लियौँ भने हामी यहीँ बस्न सक्छौँ है, हामीले सबै थोक विदेशलाई हेर्न पर्दैन भन्ने यहाँको अनुभव के? यस्तो छ, अब यसमा चाहिँ मैले के भन्छु भने शिक्षा नलेऊ लिग, तर प्राविधिक शिक्षालाई नछोड। विदेश जाऊ नजाऊ होइन, तर यो शिक्षा लियौ र तिमी 2 वर्ष नेपालमा यसरी तिमीले त्यो लगानी, तिमी विदेश जाने लगानी लग्छौ भने तिमीले त्यहाँभन्दा राम्रो आफ्नै बुवा आमाको साथमा कमाउँछौ। विदेशमा के छ यसको स्कोप? एकदम वर्ल्ड वाइड छ सर। ओके, होइन नजाऊ मैले भन्दिनँ, भोलि जागिर दे भन्दै आयो भने मैले त दिन सक्दिनँ सर। नजाऊ, जाऊ तर एजुकेटेड भएर जाऊ, जाऊ तर शिक्षा प्राविधिक लिग, तर त्यही लगानी गर, तिमी नेपालमै त्यही लगानी गरेर तिमी एउटा दृढ लियौ भने दिन्छौ, तिमीले गर्न सक्छौ, त्यहाँ कमाउने पैसा यही कमाउ। तर नेपालमा लगानी गरेर व्यवसाय गरेका व्यक्तिहरू हुनुहुन्छ नि, आज धेरैको अवस्था नाजुक देखिन्छ होइन। कुनै सेक्युरिटी छैन, सरकारले हेर्ने नजर त्यहाँ छैन, लगानी गर्छ प्रतिफल पाउन सक्दैन। तर तपाईँ भन्नुहुन्छ नेपालमा लगानी गरेर हामीले चाहिँ यहाँ प्रशस्त आम्दानी गर्न सक्छौँ प्राविधिक शिक्षाको। तर हेर्नुहोस् त आज धेरै व्यवसायहरू आज कठिन अवस्थामा हुन्छन्। अब यस्तो छ नि त सर, यो वर्ल्ड वाइजको परिस्थिति आएको परिस्थिति हो, आजभन्दा 2-3 वर्ष अगाडिको परिस्थिति होइन। यो परिस्थिति आएको भनेको मलाई पनि गाह्रो छ, अरू मैले अहिले बोल्दै गर्दाखेरि मलाई पनि गाह्रो छ, अर्कोलाई पनि गाह्रो छ, हरेकलाई गाह्रो भएको भनेको वर्ल्डको परिस्थिति हो। तर वर्ल्डको परिस्थितिलाई नहेरेर तपाईँले पहिलो कुरो आफूलाई कसरी ग्रेड गराउने भन्ने परिस्थितिमा जानुभयो भने त तपाईँले शिक्षालाई लिनु न। अहिले बाबुले एसई दिँदै गर्दा कलेज एसई दिएर +2 को कलेज जाँदै गर्दाखेरि तपाईँले कतै प्राविधिक शिक्षामा इन्भल्भ गराइदिनु न। भोलि +2 को सर्टिफिकेसन पनि निक्लिन्छ, उसले विदेश जाने भन्ने कुरा क्यान्सल गरिसक्छ। तपाईँले विदेश जाँदा 15 लाख लगानी गरिदिनुहुन्छ, बाबुले भन्छ 15 लाख मलाई विदेश छैन, मलाई नेपाल गरिदिनुहोस् म गर्छु, तपाईँको त्यो भन्छ उसले। 15 लाख नेपाल लगानी गर्दै गर्दा उसले यहाँनिर पनि त त्यो लेभलको इन्कम नगर्ला, तर यहाँनिर 60-70-1 लाख रुपियाँ कमाउनु त हुन्छ त 2 वर्ष पढ्दै गर्दा होइन। त्यो कुरा चाहिँ तपाईँको गार्जेनले पनि बुझिदिनु पऱ्यो होइन। अब उहाँहरूको कसैको यो फिल्डमा इन्ट्रेस्टै नभएको होला अरे होइन। अब यही फिल्डमा गएरै हुन्छ भन्ने पनि छैन, कसैलाई एजुकेसन शिक्षा नराम्रो भन्ने त कुरो आउँदैन नि त। तर सबैले गर्दै नगर्दा, अब कसैले भन्नुहुन्छ मैले पढेर के गर भन्नुहुन्छ, कोही तपाईँले पनि त नगरे आउन सक्छ नि त। पढेर सबै कुरा हुन्छ, तर पढाइसँगै तपाईँले प्राविधिक शिक्षालाई पक्रिनु भने तपाईँ हरेक ठाउँमा सहज हुन्छ। तपाईँ यता छोप्दा पनि राम्रो, यता छोप्दा पनि तपाईँकै हाँगा छ,
तपाईँले अब यता छोप्नुभयो एउटा शिक्षालाई लिएर जानुभयो, तपाईँ त्यसमा कोही ट्यालेन्ट बन्नु भएन, तपाईँलाई आफूले कमजोरी फिल गर्नु, तपाईँ यताको तपाईँ ह्यान्डल गर्नु न, यताको तपाईँको देब्रे हात त पकड्छ नि। तपाईँ एउटा यस्तो बन्नुहोस् कि पर्मानेन्ट मार्कर जस्तो बन्नुहोस् जसले चाहिँ मेटिँदैन। त्यो किसिमको शिक्षा लिनुहोस्। वर्ल्ड वाइड जहाँ पनि तपाईँ जानुहुन्छ, तपाईँ एउटा मोबाइल टेक्निसियनै बन्नुहोस्, तपाईँ ल्यापटप टेक्निसियनै बन्नुहोस्, म्याक टेक्निसियनै बन्नुहोस्, आइफोन टेक्निसियनै बन्नुहोस्। तपाईँ अमेरिका जानलाई दुःख गरिरहनुहुन्छ, फेरि यो गफ दियो भन्नु होला, तपाईँ जङ्गलको बाटो छिरेर 50 लाख किन, तपाईँ 2 वर्ष आइफोनमा लड्नुहोस्, 8-10 वटा CPU गरेको भिडियोहरू युट्युबमा हालिदिनुहोस्, तपाईँलाई आफै डिमान्ड हुन्छ, तपाईँलाई आफै भिसा आउँछ। यो चाहिँ रियल्ली कुरा सुनाइरहेको छु मैले। मलाई पनि पहिला मैले कति ठाउँमा मैले आफूले प्रयास गर्थेँ, अहिले मैले कोही भिडियो हालिदिएँ भने तपाईँ आउन चाहनुहुन्छ यहाँ भनेर मलाई डिमान्ड आउँछ। अब मैले अहिले यही नै जोड्दिएँ, सरले क्वेसन नगरे पनि। अब हिजो अहिले नेपालमा यो लेभल छैन भनेर कति मैले समेत तपाईँको नेपालीलाई ट्रस्ट नगर्दै गर्दा मैले पनि इन्डियन बोलाएँ, इन्डियाको सरहरू बोलाएँ। अहिले फेरि मै खुद इन्डिया पढाउन जाँदैछु, फेरि गफ लाग्यो भन्नुभयो भने भदौको 15 पछाडि आउनु होला है, फेरि नेहरू प्लेसमा आउनु होला, म पढाउँदैछु होइन। भनेको मतलब उहाँले मलाई बुझ्नुहुन्छ, जो पढ्न चिन्नुहुन्छ, तर यही हाम्रो नेपाली। पहिलो कुरो नेपालीलाई ट्रस्ट गरौँ, बरु आएर क्वेसन ट्र्याकल गरौँ, टेबल ठटाउँ। कति नेपालीहरू इन्डिया सोसल मिडियाको भरमा जानुभयो, अहिले पनि मेरोमा लाइभ हेर्न सक्नुहुन्छ, इन्डिया गएर पढेर आएको विद्यार्थी फेरि मेरोमा आएर पढिरहनु भएको छ। उहाँले भन्नुहुन्छ सर भाषा नमिल्ने, खाना नमिल्ने, नबुझिने, फिक्स टाइम दियो 20 दिन बन्यो, 20 दिन 21 दिनको दिन बिदा गरिदियो। यहाँ त 20 दिन होइन, 20 दिनमा बुझिएन, फेरि अर्को 20 दिन लिन पाइने, फ्रेन्डली रूपमा। तर विश्वसनीयता भएन क्या नेपालको प्राविधिक शिक्षामा चाहिँ, किन विश्वसनीयता भएन आज विद्यार्थीमा, अभिभावकमा? यो त अब यस्तो हो सर, नेपालीले नै गराएको अविश्वास हो। पहिलो कुरो त मैले भन्छु, पहिला हाम्रो नेपालमा छ भने नेपालमा नै ट्रस्ट गर्न सिकौँ होइन। अब मैले यही कुरै गर्दा गफ दियो भनिदिन्छन्, अनि कहाँ हुन्छ? एकचोटि आएर बुझ्नु पर्यो, टेबल टकमा बुझ्नु पर्यो, मैले कहाँबाट शिक्षा लिएर यसरी बोल्न पाइरहेको छु। मैले आज यहाँ आएर यो क्यामेराको अगाडि बोल्नुभन्दा अगाडि त म धेरै दुःख गरेको छु नि त सर। हो, त्यो दुःखलाई चाहिँ बुझ्दै गर्दा ल मसँगको शिक्षा 10 वर्षको मैले 10-15 वर्षको अनुभव त मैले विद्यार्थीलाई दिँदै गर्दा तिमीलाई मैले चाइनाको नलेज पनि दिन्छु, इन्डियाको नलेज पनि दिन्छु भने तिमी किन दुःख गर्दैछौ भन्दै गर्दाखेरि मान्छे त्यतै नै जान खोज्छ, त्यसपछि त्यहाँ ठक्कर खान्छ। अनि मान्छेको फेरि के हुँदो रहेछ भने म इन्डिया सिकेर आएको भनेपछि अर्कै प्राउड फिल गर्दो रहेछ कि होइन। त्यो प्राउड फिल भन्दा पहिला तिमीले शिक्षा यो पायौ कि पाएनौ, कस्तो सिक्यौ पहिला आफैलाई ऐनामा हेर। तिमी मोबाइल बनाएर कस्टमरलाई दिँदै गर्दा तिमीले बनाएको कि तिमीले नर्मल गरेर गरेको, तिमीले कस्तो उहाँसँग कुनै त्यो प्राविधिक काम गर्दै गर्दाखेरि तिमी कस्तो छौ, एकचोटि ऐना गरेर म त यस्तो छु भन्ने भयो भने तिमी कमजोरी छौ भन्ने फिल गर। त्यसलाई चाहिँ नेपालमा पाउँछ भने पहिला नेपालमा खोज न, नेपालमा खोज, नेपालमै छ भने किन तिमी विदेश हिँड्छौ होइन। तर हाम्रो ट्रस्ट नभएको, विश्वास नभएको, विश्वास दिलाउन पहिला नेपालीलाई नै विश्वास गर्न सक्नु। त्यही भएर मैले के गरेको छु भने सर, मेरो आजभन्दा पहिला विद्यार्थीहरू मैले धेरै पनि, अब हामीले शिक्षा भनेको कुरा के भने चाइना के दिन्छ त सबैलाई सम्भव छैन, इन्डियामा के दिनुभएको छ त सबैलाई सम्भव छैन। त्यो कुरालाई मैले आफूले रिसर्च गर्न हिँडेँ के सर होइन। हिँडिसकेपछि मैले अहिले आउने विद्यार्थीलाई 2 दिन 3 दिन 4 दिन 5 दिन 1 हप्ता 3 दिन 4 दिन हेर, बस, पढ, फीको कुरै नगर, तिमी आऊ पढ, पहिला 3 दिन 4 दिन हाम्रो इन्भाइरोमेन्ट हेर, तिमीले त्यो कुरा पाउँछौ कि पाउँदैनौ। अझ हामीले अहिले त्यही भएर 2 लेभल बनाएका छौँ सर। पार्ट 1 मा तपाईँको बेसिक लेभलको विद्यार्थी उसले एनालाइज हामीलाई कसरी गर्ने, उहाँले एनालाइज गर्नलाई त हामीलाई सक्नुहुन्न नि। जो 1 लेभल पर्फेक्ट, जो इन्डिया धेरै ठाउँमा गएर पढिसक्नु भयो, अझै पनि कामहरू भइरहेका छैन, उहाँलाई चाहिँ हामीले के गर्दैका छौँ, 2 दिन 3 दिन हामीलाई हेर, त्यसपछि अगाडि बढ भनेका छौँ सर। हस् दिपक सर, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस् सर, मलाई पनि प्राविधिक सम्बन्धी केही कुरा राख्न दिनुभयो, यसको लागि एकदम धन्यवाद दिन चाहन्छु। कुनै कुरा बोल्दाखेरि केही गल्ती भएछ भने क्षमा चाहन्छु सर। धन्यवाद। दर्शकवृन्द, कार्यक्रम शिक्षा सरकार आजलाई यति नै। आगामी साता नयाँ विषय र नयाँ अतिथिका साथ हामी उपस्थित हुने नै छौँ। त्यतिन्जेलका लागि कार्यक्रम शिक्षा सरकारबाट बिदा दिनुहोस्। हस्त, नमस्ते।